सायद म यो विषयमा फिट हुन थिइनँ होला, मलाई किन दिनेशजीले बोलाइदिनु भयो भन्ने लागिरहेको थियो है। अर्को डर चाहिँ के हो भनेदेखि अगाडि हेरिरहेको छु सबै गुरुहरू हुनुहुन्छ है, अगाडि बढ्ने वक्ताहरू त्यस्तो विद्वान हुनुहुन्छ। अब म विद्वान पनि परिनँ, म यसो काम गरी खाने एउटा व्यक्तित्व परेँ, त्यसैले असाध्यै असहज म हुने भएदेखि त म अब मेरो सबै समय रमेशजीलाई दिन्थेँ। कस्तो मिठो बोलिदिनु भयो है, भगवान्ले त्यो शक्ति मलाई पनि दिउन्, अब त्यही चाहने बाहेक मसँग उ छैन। अर्को यसो हेर्दैछु गुरुवर धेरै देखिया हुनाले डर चाहिँ अब विद्यार्थी हुँदा कति गाह्रो हुँदो रहेछ भन्ने कुरो उहाँहरूलाई पऱ्यो होला जस्तो लागेको छ आज दर्शक दीर्घामा बस्दाखेरि है। अझ एनिवे अब मेरो दिएको भूमिका निर्वाह गर्ने म प्रयास गर्नेछु। मलाई आजको यो बोल्ने क्रममा चाहिँ एउटा 74 सालमा जब मुलुकले तिनै तहको निर्वाचन गरिसकेर एउटा उत्साह आयो, एकदम प्रचण्ड बहुमत आयो सबैतिर है, सबै एउटा मुलुक एउटा बाटोमा गइराखेको थियो कि अब सबै यो अस्थिरताको अन्त्य भयो, मुलुक अब चाहिँ प्रगतिमा लाग्यो भन्ने भएको बेलामा एउटा मिडियासँग मेरो इन्टरभ्यू भएको छ है। अनि त्यहाँ मैले चाहिँ यसको तपाईँले के देख्नु भएको छ त, यस्तो चाहिँ यो यस्तो सकारात्मक रिजल्ट आइरहेछ अथवा यस्तो किसिमको चाहिँ अवस्था बन्यो भन्ने कुरामा मैले के भनेको छु त्यतिखेर भनेदेखि यो परिणामको औचित्य त्यतिखेर स्थापित हुनेछ यदि यो परिणामले 5 वर्षभित्र जनताले फेरि चाहिँ उठ्नु नपरोस्। मैले किन त्यो भने अहिले थाहा छैन, तर अहिले त त्यही देखिरहेको छु। अर्थात् चाहिँ बहुमत दिएर उ गरेर मात्रै त हुँदो रहेछ, धेरै धेरै कुराहरू रहेछन् होइन। अब ती धेरै कुराहरूभित्र प्रवेश नगरौँ। एउटा कुरा चाहिँ मैले अब कहाँबाट सुरु गरेँ भनेदेखि हामी अब बुद्ध वर्ग भएको हुनाले चाहिँ मैले कुरा राख्न खोजेँ। यो हार्वर्डको 2टा प्रोफेसर स्टिभन र ड्यानियलले जुन 2018मा किताब निकाल्नुभयो व्हाई डेमोक्रेसीज डाई भनेर, त्यसमा उहाँको निष्कर्ष एउटै थियो कि अरू धेरै थिए, त्यो एउटा निष्कर्ष चाहिँ म यहाँ स्मरण गर्न चाहन्छु कि यदि संसारमा डेमोक्रेसीमाथि खतरा छ भने त्यो इलेक्टेड लिडरबाट मात्रै छ। हेर्नुहोस् किन त्यतिखेर त्यो लेख्या होलान् भन्ने लाग्थ्यो, हो र छ त अघि परिस्थितिले त त्यस्तै देखाए जस्तो लागिराखेको छ है यो अवस्था। र यो क्रममा चाहिँ म अब 3टा विषयहरूलाई मलाई दिएको समयभित्र म 3टा विषयहरूलाई अलिकति चाहिँ छटकरीमा राख्ने प्रयास गर्छु। म एउटा अवस्था होइन, अहिलेको अवस्था भन्नु, दोस्रो कुरा चाहिँ यी कुरा आयो यो घटनाको प्रभाव के हुनसक्छ र अबको प्राथमिकता के होला भन्ने कुराहरूमा म समराइज गर्न चाहन्छु। अहिले योभन्दा अगाडिका वक्ताजीहरूले भनेको कुरा र मलाई मनमा लागेको कुराहरू पनि लाग्दाखेरि के लाग्यो भनेदेखि प्रजातन्त्र रहने भनेको कुराहरू चाहिँ कति प्रश्न गर्न सकिन्छ, प्रश्न गर्ने नागरिक तयार गर्न सकिन्छ, त्यसले चाहिँ गाइड गर्ने हुँदो रहेछ नेतृत्वलाई। मलाई यो भन्न अलि डर लाग्छ गुरुवरहरूको अगाडि कि हामी बुद्धिजीवी भनेकाहरूले प्रश्न गर्ने क्षमता गुमाइसकेको छौँ मुलुकमा। किनभनेदेखि सबैको एक एकवटा छाता ओढेको छ, अनि त्यसैको पछाडि लागेको छ, अनि आफूले विश्वास गरेको लिडरले जतिसुकै नि बदमासी गरेको छ भने पनि त्यो बदमासी देखिँदैन, अरूले जतिसुकै राम्रो काम गरेको छ भने पनि त्यो देखिँदैन। क्रेडिबिलिटी यो मुलुकमा धेरैले गुमाएको छ, इन्क्लुडिङ भन्नु हामी सबैले चाहिँ गुमाएका छौँ। त्यसको परिणति चाहिँ अहिले हामीले भोगिरहेछौँ र यो अवस्था आयो जस्तो मलाई लागेको छ। मलाई कहिलेकाहीँ डर के लाग्छ भनेदेखि हामी यसरी पोलिटिसाइज भयौँ, दलीयकरण भयौँ कि अब त्यो मर्दाको मलामी यदि कुनै दलको छैन भने मलामी नपाउने अवस्थामा मुलुक पुग्यो। म आफूलाई कहिलेकाहीँ चिन्ता लाग्छ कि अहिलेसम्म कुनै दलको सदस्यता लिएको छैन, भोलि पाइन्छ कि पाइँदैन भन्ने डर। वास्तवमा यो जुन किसिमको एउटा परिस्थिति बन्यो, यी सबै घटनाक्रमको पछाडिको सबभन्दा ठुलो कारक तत्त्व त्यसलाई देखिरहेको छु। एउटा कुरा
यी सबै कारणले गर्दाखेरि हामी सबैले नै हामीलाई नै चाहियो, राम्रो मान्छे चाहियो, कसैले पनि भनौँ न मलाई चाहियो। गर्दा गर्दै यस्तो किसिमको प्रेसर हामीले दियौँ कि निर्णयकर्ताहरूलाई पनि आफ्नो घेराभन्दा बाहिर जान नसक्ने, गयो भनेदेखि उसलाई टिक्न नदिन सक्ने अवस्था पनि हामीले नै बनाइदिउँ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि यसको चाहिँ हामीले यी प्रोसेसहरूले राज्यका चाहिँ जुन यो प्रजातन्त्रलाई चाहिँ एउटा भनौँ चेक एन्ड ब्यालेन्समा लाने त्यो जुन संयन्त्रहरू छन्, त्यसलाई हाँक्ने इन्स्टिट्युसन चाहे अदालत भनौँ अथवा संवैधानिक निकायहरूलाई यति कमजोर बनाइदिउँ हामीले, तिनीहरूको क्रेडिबिलिटीलाई चाहिँ यदि तल झारिदिउँ हामीले, अहिले त्यसैको परिणाम भोगिराखेका छौँ हामीले। कुनै पनि इन्स्टिट्युसनको विश्वास छैन, त्यसले यदि असल नियतले राम्रो गर्न लागेको छ भने पनि विश्वास छैन हामीलाई, किनभनेदेखि त्यसले पनि गर्न सक्छ र त्यो खालको एउटा माहौल कसले बनायौँ, हामीले बनायौँ भन्छु म। त्यसले गर्दाखेरि अब यस्तोमा डेमोक्रेसीमा जब यस्तो अवस्था आउँदै गएपछिको परिणति अहिलेकै कुरामा म जाँदाखेरि चाहिँ डेमोक्रेसीमा इलेक्टेड लिडरले भनेको संविधानले दिएको अधिकार प्रयोग गरेर जनताको हितको निमित्त राज्य व्यवस्था सञ्चालन गर्ने हो। तर धेरै मुलुकहरूमा हाम्रो लगायतमा के प्रवृत्ति देखियो भनेदेखि सत्ता सञ्चालन गर्न जाने होइन, सत्ता कब्जा गर्न जाने। सत्ता कब्जा गर्नलाई के गर्नु पर्यो त भन्दा ती सबै डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई कमजोर पार्नु पर्यो। र कमजोर पार्ने कुरामा चाहिँ सबै सहभागी छौँ है। त्यसले गर्दाखेरि यो दोषको सहभागी हामी सबै छौँ भन्ने कुराहरू चाहिँ मलाई त्यो लाग्दछ। तपाईँहरूको अगाडि चाहिँ मैले यो कुरा राखेँ र सम्भवतः यिनै कुराहरूको परिवेशमा पौष 5 आयो भन्छु। अब यसको पछाडि अर्को समस्या चाहिँ जुन हामीले इन्स्टिट्युसनहरू खास गरेर पोलिटिकल इन्स्टिट्युसनहरूलाई चाहिँ डेमोक्रेटाइजेसन गर्न सकेनौँ, संस्थागत हुन सकेनन् यी संस्थाहरू हैन। त्यहाँभित्र चाहिँ इन्टरनल डेमोक्रेसी भन्ने कुरा भएन, गभर्नेन्स भन्ने कुराहरू नभएपछि अनिखेर त चाहिँ गुट उपगुट आफ्नो बलियो पार्नु पर्यो, त्यो बलियो पार्ने कुराहरूमा संस्थाहरू ध्वस्त पार्नु पर्यो। यी प्रक्रियाहरू एउटा दुईटाले होइन, सबैले नै गरिराखेको अभ्यास पछिल्लो अवस्थामा देखिया छ। यी चुनौतीहरू हुन् भोलिका लागि पनि भन्छु म। अब यसैले अब यी परिवेशमा मैले अघि भने पौष 5 आयो, यसको प्रभाव चाहिँ मैले चाहिँ 2-3 अघि योभन्दा अगाडि बोल्ने विद्वानहरूको भनाइसँगमै म छु र मलाई के अवस्था देखिरहेको छु भनेदेखि यो लुडो खेल्ने जस्तै हाम्रो जुन हामी स्थिरता पोलिटिकल स्टेबिलिटी प्राप्त गर्यौँ है भनेर विगत लामो सङ्घर्षदेखि पछिको हाम्रो निष्कर्ष थियो संविधान आएपछि र निर्वाचन भइसकेपछिको, त्यो त लुडो खेले जस्तो पो भयो। माथि मुखमा पाएको फेरि जिरोमा झऱ्यो। अहिलेको घटनाक्रमले त्यो देखाइरहेछ। ब्याक टु मङ्गलमान भन्छ है, त्यो अवस्थामा गयो। म के देखिरहेको छु भनेदेखि सर्वोच्चले जुनसुकै निर्णय दियोस् हामी अस्थिरताको बाटोमा पस्यौँ। मेरो भनाइ गलत रहोस्, मैले देखेको चाहिँ हामी अँध्यारो सुरुङभित्र पस्यौँ। त्यो सुरुङबाट निस्किँदाखेरि कसरी निस्किन्छौँ, कसले बाहिर निकालिदिन्छ र कुन अवस्थामा निस्किन्छ त्यति स्पष्ट मलाई चाहिँ भइरहेको छैन। आई मे बी रङ र म गलत हुँ, म त्यो पनि चाहन्छु। यी दुईटा कुराहरूले त्यो दुईटा कारणहरूले म अलिकति यो भन्छु कि पुनर्बहाली हुँदाखेरिको अवस्थामा पनि हिजो हामीले देखेकै हौँ 51 साल पछाडिका पुनर्बहालीका अवस्थाका विकृतिहरू, त्यो विकृति र विसङ्गतिले निरन्तरता पाउँदैन भन्ने कुरा कसले ग्यारेन्टी गर्ने। अब एकजना विद्वान मित्रले भनिसक्नुभयो कति चाहिँ कहिले छिटो हुन्छ र म प्राइम मिनिस्टर हुनु भनेर वेट गरिराखेँ, त्यो अवस्थाका कुराहरू होइन। यी सबै गर्दाखेरि त्यो परिस्थितिलाई कसरी व्यवस्थापन गर्ने एउटा अहिले सबभन्दा चुनौतीको कुराहरू, दलहरू, बुद्धिजीवीहरू, मुलुकको सबैले सोच्नुपर्ने कुराहरू चाहिँ त्यो कुराहरू छ कि हिजोको त्यो हिलो छ्यापाछ्यापको अवस्थामा मुलुक नजाओस् भन्ने कुराहरू हो। अर्को चाहिँ अब इलेक्सनमै जाने गरी चाहिँ निर्णय आयो भने पनि अझ अप्ठ्यारो बाटो देखिरहेको छु मैले, किनभने इलेक्सन भनेको बेलामा हुन सक्छ कि सक्दैन।
मेरो आजसम्मको मैले जुन किसिमको परिवेश देखिराखेको छु, तयारी देखिरहेको छु, इलेक्सन भनेको 3टा कम्पोनेन्टले गर्ने हो। एउटा लिगल, टेक्निकल र पोलिटिकल। यतिखेर लिगल र टेक्निकल इस्यु द्याट्स फाइन, आयोगले गर्न सक्ला हैन। तर पोलिटिकल इन्भाइरोमेन्ट भएन भने र निर्वाचन भनेको एउटा गेम हो, त्यो गेमको खेलाडी पोलिटिकल एक्टर्सहरू हो। त्यो एक्टर्सहरू तयार नभइसकेको अवस्था भयो भने त्यो खेम होला कि होला, रेफ्री मात्रै बसेर त हुँदैन होला। यो अवस्था मैले देखिरहेको छु। किन त्यो देखिरहेको छु भनेदेखि अहिले जुन भनौँ न प्रमुख सत्ताधारी दलको विषयमा निर्वाचन आयोगले पछिल्लो गरेको निर्णयबाट त्यो दलको अवस्था करिब छैन। अहिले त्यो उनी भोइड जस्तो देखिरहेको छु। किनभने दुईटै अध्यक्षहरू मिलेर गएको अवस्थामा त दलको अस्तित्व भयो। उहाँहरूको अहिलेसम्मको दन्त बजान, सडक बजान, अलिअलि त मुक्कामुक्की पनि हुन थालेको अवस्थाले त्यो अवस्थामा आउनलाई कति गाह्रो होला। आइदिनु भयो भने त होला, होइन भनेदेखि त त्यो प्रमुख दल नै निर्वाचनबाट बाहिर हुने अवस्था एउटा आयो। संसारमा कस्तो जग हाँस्ने होला, जुन प्रमुख 2/3 मेजोरिटी हिजो ल्याएको दल निर्वाचनमा जान पाएन भनेर। अब यसमा दुईटा कुराहरू हुनसक्छ। यदि चाहिँ निर्वाचन अझै पनि म सम्भव कहाँ देखिरहेको छु भनेदेखि उहाँहरूले मिलेर हामी निर्वाचनमा जान्छौँ भनेर सहकार्य गरेर फेरि सबै हिजोको बिर्सिएर चित्त माझामाझ गरेर आउनुभयो भने निर्वाचन अब अलिकति अन्डरस्ट्यान्डिङको आधारमा टाइम पेलपाल आयोगले पारेर निर्वाचन हुन सक्ला एउटा। कि चाहिँ अर्को अवस्था चाहिँ उहाँहरू दुईटाले हिजोको जुन आएको निर्णयको परिप्रेक्ष्यमा भन्दैछु, त्यो परिप्रेक्ष्यमा चाहिँ उहाँहरू दुवै थरीले होइन हामी निर्वाचनमा त जान्छौँ, निर्वाचनमा जानको लागि हिजो आयोगमा दल दर्ता भइरहेका कुनै एक-एकवटा दल हामी समाउँछौँ, त्यसको छाता ओढेर त्यसको चाहिँ उसमा जान्छौँ, छहारीमा चाहिँ अथवा त्यसको निर्वाचन चिन्हमा जान्छौँ भन्नुभयो भने पनि चुनाव हुने सम्भावना देख्छु म। होइन भने यो दलको अहिलेको जुन आयोगले गरेको निर्णयले समस्याको सम्बोधन भएन, समस्याको स्थगन भएको हो। निर्वाचन सम्बन्धी कानुन मैले अलिकति दोहोऱ्याएँ, अलिकति स्पष्ट हुन जरुरी हुन्छ भनेर म भन्दैछु। निर्वाचन सम्बन्धी ऐनको दफा 4ले चाहिँ दलहरूको गर्ने एउटा कुरा नर्मल एउटा प्रक्रिया छ। अहिले करिब 131-32वटा दल हामीसँग छन्। त्यो अब अर्को निर्वाचनको प्रयोजनको लागि तिनै दलहरूमध्येबाट दर्ता हुनको लागि दफा 48ले के हुन्छ भने दफा 4 बमोजिम गठन भएका दलहरूले निर्वाचनमा जाने प्रयोजनको निमित्त फेरि उनीहरूले चाहिँ आयोगमा अप्लाई गर्नुपर्छ। केही विधि विधानहरू छ, त्यसो केही समयका कुराहरू छन्। त्यो भाषा हेर्दा दुवै समूहले अहिले छुट्टै दल गर्ने अवस्था देखिएन। त्यसैले मैले भने अर्काको छाता ओढेर जानुपर्ने अवस्था हुन्छ। यो कम्प्लिकेसन र निर्वाचन आयोगले भनौँ न अब पहिलो त यो विवादित दलहरूले, विवादित पक्षहरूले समयमै दफा त्यो ऐनको 44 बमोजिमको क्लेम गरिदिएको भएदेखि अहिलेसम्मको एउटा स्थिति बन्थ्यो होला। उहाँहरूले अहिले पछिल्लो अवस्थामा आएर दिनुभयो, आयोगले त्यसमा अहिलेसम्म निर्णय गर्न सकेको अवस्था छ होला, जटिलता छ, चेप्पोमा पर्नु पर्या होला, कति गाह्रो होला, होइन। तर प्रक्रिया भी अगाडि बढेको छैन। यदि आयोगले गुड इन्टेन्सनले त्यो प्रक्रियालाई अगाडि बढाउँछु भन्यो भने पनि हेर्नुहोस् 3 किसिमका म्याच छन् त्यहाँ। उहाँहरूले दिएको, नारायण काजीजीहरूले दिएको जुन उहाँहरूले डिमान्ड गर्नुभएको छ त्यसको विषयमा के तपाईँको भनाइ छ भनेर अर्को पक्षलाई माग्नलाई 15 दिनको समय दिनुपर्छ। अर्को पक्षले त्यो समयभित्र जवाफ दिएन भनेदेखि माग्यो भने अर्को 10 दिन थप्न सक्छ र त्यो थपेको 10 दिनभित्र पनि जवाफ आयो अथवा आएन भनेदेखि त्यसबाट सुरु भएको 45 दिनभित्र आयोगले निर्णय गर्नुपर्नेछ भन्ने कुराहरू कानुनमा लेखेका कुराहरू नि, मेरा कुराहरू होइनन्। आजको दिनदेखि निर्वाचन गर्नको निमित्त अब करिब 70 दिनको कुराहरू होला, हैन। यो प्रक्रियालाई पुरा गरेर अथवा सहमतिमा अलिकति समय गरौँ भन्दाखेरि पनि योभन्दा ठिक अगाडि 2074 सालको प्रतिनिधि सभाको निर्वाचनको क्रममा तत्कालीन निर्वाचन आयोगले
मङ्सिर 10 गतेको लागि भदौ 24 गते कार्यक्रम प्रकाशित गरेको थियो, 75-76 दिन अगाडि। किनभने हामीसँग दुईटा मिश्रित निर्वाचन प्रणाली छ। समानुपातिक निर्वाचन प्रणालीको प्रक्रियाहरू उम्मेदवारीहरूको फाइनलाइज गर्नलाई एकदम छिटो सुपर स्पिड उसमा जाँदाखेरि 24-25 दिन, होइन भने 30-32 दिन लाग्छ। त्यो ठेगान नभइकन चाहिँ अब अर्को चाहिँ के अरे फर्स्ट पास्ट पोस्टको चाहिँ कार्यक्रम प्रकाशन गर्नलाई गाह्रो छ। किनभने केही कुराहरू उम्मेदवारी लगायतका कुराहरू टाइ अप छन् दुईटा सिस्टमभित्र गर्दाखेरि अब हाम्रो जुन किसिमको क्यापासिटी छ त्यो क्यापासिटीलाई हेर्दाखेरि मतपत्र छाप्नलाई र दलहरूलाई प्रचार प्रसार गर्नको निमित्त न्यूनतम पनि 30-35 दिन अगाडि त्यो प्रक्रिया सुरु गर्नुपर्छ। मतपत्र नभए निर्वाचन हुँदैन। अनिखेर सम्झिन्छु यी सबै कुराहरू गर्नलाई त चमत्कारै हुनु पर्यो र त्यो चमत्कार दुई किसिमले हुनसक्छ। अघि नै मैले भने एउटा चमत्कार उहाँहरूले हामी एउटै भयौँ, हामीले चाहिँ सबै मनोमालिन्य हाम्रो अन्त्य गऱ्यौँ भन्नु पर्यो कि दुईटा दल हामी छुट्टा छुट्टै दल लिएर चुनावमा जान्छौँ भन्नु पर्यो, होइन भने यो समस्याको बिचमा आयोगले कसरी जाने होला मलाई चाहिँ बुझ्न गाह्रो परिरहेको छ। यो मलाई अप्ठ्यारोको कुरा परेको कुरा यहाँहरूलाई मैले बताएँ। अब यो त चुनाव हुने अवस्थामा अब यदि चुनाव भइदिएन भने त अघि रमनजीले उहाँहरूले भनिसक्नुभयो कन्स्टिट्युसन भए त हुन्छ, त्यतिखेरका प्लेयर को हुने हुन्? यो हलभित्रको मात्रै, यो मुलुकको भित्रको मात्रै प्लेयरहरूले त्यसलाई व्यवस्थापन गर्ने हुन् कि के हुने हो? हिजोको हामीले उदाहरण छ। प्रथम पहिलो संविधान सभा विघटन गरेपछिको परिस्थिति, कुनै पनि दलहरूले चाहिँ नेतृत्व गरेको सरकारमा कोही पनि नजाने अवस्था बनेको। कसले कुन शक्तिले नेगोसिएट गरिदियो र कुन शक्तिले कसलाई उसमा स्थापना गरिदियो र कसरी चुनाव भयो त्यो कुराहरू मैले भनिरहनु जरुरी छैन। अर्थात् अब हिजोको जस्तो एउटा मात्रै शक्तिले मनोमालिन्य गर्ने अवस्था पनि अन्त्य भइसकेको अवस्था छ। अघि अलिकति कुरा आइसक्यो भू राजनीतिक अवस्थाको कुराहरू भन्दाखेरि जटिलताको अवस्था बुझ्न अलिकति गाह्रो छ। त्यो कन्स्टिट्युसनल ग्यापलाई चाहिँ व्यवस्थापन कसरी गर्छ होला यो मुलुकले, त्यो कुराहरूको लागि पनि जिम्मेवार राजनीतिक शक्तिहरू प्लस विद्युत समूहले सोच्न ढिलो गर्नु हुँदैन भन्ने मेरो आग्रह हो, हैन? त्यसैले यी दुईटै कुराहरूको मेरो व्यक्तिगत कुराहरू पनि भन्न पाइयो नि त, मेरो कुरा राख्न बोलाएको हो। यी सबै कुराहरू हेर्दाखेरि चाहिँ जटिलताका कुराहरू हेर्दाखेरि चाहिँ सम्भवतः अदालतले मुलुकलाई हेरेर कम जोखिमयुक्त चाहिँ एउटा निर्णय भनेको म बायस हुन सक्दछु, तर मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा भनेको चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाले कम जोखिमयुक्त अवस्थामा हामी जान्छौँ। किनभने एटलिस्ट संविधान ट्र्याकमा आउँछ। त्यसैले ती अवस्थाहरू छन्। अब विश्वनाथजी टाइम सक्यो मेरो? 5 मिनट छ, ल 5 मिनटमा सक्छु। अब के भनौँ भनेदेखि अब यो अलिकति बाहिर बजारमा चाहिँ अब हिजो अस्तिको दुईटै कुराहरू सुन्दै थिएँ। अब सम्माननीय प्रधानमन्त्रीले हिजो बिहान निर्वाचन आयोगको प्रमुख आयुक्तजीले आयोग सबै प्राविधिक रूपमा तयारी छ, हामी वैशाख 17को निर्वाचनलाई तयारी छौँ भनेर भन्नुभयो। दिउँसो प्रधानमन्त्रीले, साँझमा प्रधानमन्त्रीले एउटा कार्यक्रममा निर्वाचन आयोगले केही गर्दै गरेन, जनताले नबुझ्ने गरेर के गरिरहेछ भनेर अर्को त्यो कुराहरू आयो है। अब अस्तिको दिन प्रतिपक्षी दलको नेताले चाहिँ अहिलेसम्म के गरिरहेछ निर्वाचन आयोगले, कार्यक्रमै ल्याएन भन्दाखेरि यी कुराहरू जसरी आइरहेछन् कसरी बुझ्ने, यसलाई कसरी एनालिसिस गर्ने मलाई चाहिँ गाह्रो परेको छ। हेर्नुहोस् है, अब यो नेपालको हेरेँ, संसारको निर्वाचन हेरेँ, हिजो पनि हेरेँ, आज पनि हेरिरहेको छु है। यसका सबै अवयवहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ अलिकति कठिन, बुझ्नलाई चाहिँ कठिन परिरहेछ। मैले एउटा कुरा चाहिँ म एकपल्ट भनौँ निर्वाचन आयोगले चाहिँ हामीलाई 2 पल्ट परामर्शको लागि बोलाएको थियो।
एउटा बैठकमा हुन्थ्यो, त्यहाँ भित्री कुरा हो, अब बाहिर भन्दा पनि होला जस्तो लाग्छ कि अरू धेरै कुरा गरियो। मैले एउटा कुरा उहाँहरूलाई के भनेको थिएँ भनेदेखि पोलिटिकल कन्टेक्स्ट यो 1-1.5 महिना अगाडिको कुरा हो। मैले आफ्नो इतिहास उहाँहरूलाई सेयर गरेँ। 2064 सालको निर्वाचन गर्ने क्रममा यहीँ हुनुहुन्छ संविधान निर्माताहरू, उहाँहरू हाँस्दै पनि हुनुहुन्छ। त्यो अन्तरिम संविधानले के भन्यो भने के अरे 64-22 जेठ भित्र निर्वाचन हुन्छ भन्यो है कि। अब गाह्रो त आयोगलाई पर्यो, तयारी त गर्नु छ, कानुन छैन, प्रणाली छैन, केही छैन। उहाँहरू कम्पिटिसन गरेर दलहरू चाहिँ हुन्छ हुन्छ भन्नुहुन्छ। धेरैपल्ट दलको नेताहरूलाई ल्याए, मिडियाको अगाडि उहाँहरूलाई ठिक सत्य बोल्नुहोस् न ढाँट्नुहोस् भने हुन्छ हुन्छ भन्नुभयो। आखिरमा पोलिटिक्स हो, हेर्नुहोस्, पोलिटिकल्ली मुलुक तयार थिएन। अन्त्यमा निर्वाचन आयोगले रिस्क लिएर के भन्नु पर्यो भनेदेखि यो जेठको चुनाव सम्भव छैन, हामीलाई चुनाव गर्नलाई न्यूनतम 120 दिन चाहिन्छ कानुन आएपछि, नभए आयोगले सक्दैन भनेर बोल्नु परेको थियो। काहीँ त्यस्तो छाँटकाँट त आउँदैन, विचार गर्नुहोस् है भनेको थिएँ है कि। सायद त्यो बेला अलि आइहालेको छैन उहाँहरूले बोल्ने। अझै पनि यी दुईटा समूह भएका साथीहरूले चाहिँ मिल्दै आउनुभयो भनेदेखि आयोगलाई त्यो जटिलता नपर्ला। र अर्को जटिलता चाहिँ आयोगको जटिलता धेरै किसिमका छन्। उहाँहरूले त्यसभित्र प्रवेश गरे पर्सि अदालतबाट निर्णय आउँदाखेरिको पोलिटिकल एक्सन रियाक्सन त्यसले पोलिटिक्स कतातिर लान्छ त्यो पनि थाहा छैन हामीलाई। निर्वाधित निर्णय आएन भने अर्को आयोगले इनकेस भोलि यो प्रमुख दललाई चाहिँ अब सस्पेन्डेड गर्ने अवस्थामा निर्वाचनमा जाउँ भन्यो भनेदेखि त्यसको एक्सन रियाक्सन के कस्तो आउँछ, प्लेयरहरूको के हुन्छ, त्यसले पोलिटिकल वातावरण बनाउँछ कि बिगार्छ, त्यो पनि गर्व के बात भयो भन्दाखेरि यी यावत कम्प्लिकेसन्सहरू छन्। त्यसैले अब मैले फाइनल्ली म अबको जुन निकास भनेको छ संवैधानिक सङ्कट र निकास अलिकति कुरा त गरेँ मैले, तर मुलुकको निकासको कुरा म 8-10वटा पोइन्ट चाहिँ खर्र यहाँहरूलाई मलाई लागेको कुराहरू भन्छु। उहाँहरूले व्हाइट पेपर हो कि प्रतिबद्धता पत्र लिएर पनि लाग्नु भएको छ भनेर सुने है कि। अब यी कुराहरू मेरो कुरा भन्दैछु है मैले होइन। यो एउटा चाहिँ सबभन्दा यदि यो संविधान रह्यो र यो संविधानले दिएको व्यवस्थालाई हामीले चाहिँ निरन्तरता गरेर उपभोग गर्ने हो भने पोलिटिकल लिडर्सहरूमा चाहिँ एउटा सबै नागरिकले राज्यको स्वामित्व लिने वातावरण बनाउन अब ढिलो गर्नुहुन्न। अहिलेसम्मको क्राइसिस त्यो छ कि मेरो यसको व्याख्या म गर्दिनँ किन समय छैन। अर्को हामीले संविधानमा त भन्यौँ सबै खालको भेद अन्त गर्छौँ, सबैतिर समानुपातिक प्रतित्व गर्छौँ के भनेर लेख्यौँ। व्यवहारमा त देखिएन, जनताले त पत्याएको छैन। पत्याउने वातावरण कसरी बनाउने प्रतिबद्धता चाहियो, व्यवहारमा चाहियो। दोस्रो तेस्रो कुरा राज्यका अङ्गहरूलाई हामी यो चाहिँ खास गरेर नागरिक समाजले एकाउन्टेबल बनाउन सकेनौँ। कसरी एकाउन्टेबल बनाउन सकिन्छ त्यो कुरा चाहिँ हाम्रो भोलिको मार्गचित्र हुनुपर्छ भन्छु म। अर्को यो हेर्नुहोस्, अघि पनि दलीयकरणको कुरा गरेँ मैले, काहीँ केही बाँकी छैन। राजनीतिक दलहरूले एकपल्ट जनतासँग माफी नै माग्नुपर्छ हामीले गल्ती गर्यौँ भनेर, र दलीयकरणको अन्त्य गर्नुपर्छ सबैतिर। अब यो दलीयकरणले चाहिँ कसैलाई पनि फाइदा हुनेवाला छैन। यसको अन्त्य हुनैपर्छ, त्यसको लागि चाहिँ हेर्नु पर्यो। अर्को द्वन्द्वविहीनता, हेर्नुहोस् त ठुल्ठुलो मान्छेले भयो जे गरे पनि हुन्छ, कानुन पनि पालन गर्नु पर्दैन, केही पनि लाग्दैन, अख्तियार पनि लाग्दैन, पुलिस पनि लाग्दैन, जे गरे पनि हाइसिन्छ त होइन। डेमोक्रेसी भने त चाहिँ सबै चाहिँ कानुनभित्र हो नि। यो व्यवस्था, यो कुराको अन्त्य गर्ने चाहिँ प्रतिबद्धता चाहिँ हुनु पर्यो र यसको चाहिँ नागरिक समाजले यसको चाहिँ रखवाली गर्न सक्ने किसिमको क्षमता विकास गर्नु पर्यो। सबभन्दा ठुलो समस्या भनेको अहिलेका यी जति पनि समस्याहरू हामी देखिरहेछौँ 7 सालदेखिका हरेक 10 वर्षका परिवर्तनका कुराहरू के भन्दाखेरि एउटै मात्र एजेन्डाले प्रत्येक वर्ष हामीलाई आन्दोलित गरेको छ, त्यो भनेको मुलुकमा सुशासन भएन।
सुशासन नभएपछि विकृति विसङ्गति आउँछ, अनि सबै मान्छे उठ्छ। त्यो कुराको अन्त्य कसरी गर्ने हो अर्को कुरा। अर्को यो सबै भ्रष्टाचारीलाई चाहिँ कारबाहीमा ल्याउनु पर्यो। हेर्नुहोस्, यहाँ मैले इन्डिकेट गर्न खोजेको चाहिँ क्याबिनेटले चाहिँ सबभन्दा ठुला पोलिसी करप्सन्सहरू भएको छ भने क्याबिनेटबाट भएको छ। क्याबिनेटबाट भएको निर्णय नीतिगत निर्णय हुनाले अख्तियारको उसभित्र नपर्ने गरेर भनेको छ। हेर्नुहोस् है, ढोका खोलिदिएका छौँ हामीले, त्यो ढोका बन्द गर्छौँ भने प्रतिबद्धता अर्को चाहियो। अर्को एउटा सबभन्दा अहिले यो मारामार देख्छु म, दल सरकारहरू जुनसुकै दलको पनि सरकारमा गएपछि दल र सरकारको बिचमा मारामार छ। यो किन भन्दाखेरि हामीले दल र सरकारकै भिन्न कुरा हुन् भनेर छुट्याउन सक्यौँ। हेर्नुहोस्, गाँजे पारिदिउँ। यो समस्या छ यो मुलुकको। यो समस्या हामीले कसरी यसको निराकरण गर्ने, हैन? अर्को, दलहरूले राज्यको स्रोत साधनको यसरी दुरुपयोग भएको छ। हेर्नुहोस्, अघि अरूले पनि गरे होला है, यस्तो म त्यो कल्पना पनि भन्न पनि सक्दिनँ। यसको अन्त्य चाहिँ हाम्रो एउटा हुनुपर्छ। अर्को, यो संवैधानिक पदहरू अथवा चाहिँ जुन चेक एन्ड ब्यालेन्समा जाने पदहरूलाई चाहिँ यिनीहरूको क्रेडिबिलिटीको हामी प्रश्न उठाउँछौँ। प्रोफेसनल मान्छे नपठाएपछि त यिनीहरूको जाने नि भयो नि। अहिले हामी विभिन्न इन्स्टिट्युसनलाई गाली गरिरहेछौँ नि, मान्छे त्यस्तै पठायौँ, त्यस्तै गरिरहेछ। त्यसैले प्रोफेसनलहरूलाई चाहिँ लान्छौँ भन्ने कुराहरूको कमिटमेन्ट उहाँहरूको हो, र त्यसको लागि चाहिँ त्यसमा जाने मान्छेहरू चाहिँ नागरिक अनुमोदन गरेको मान्छे लान्छौँ भन्ने प्रतिबद्धता आओस् भन्ने म चाहन्छु। अर्को एउटा सबभन्दा ठुलो कुरा चाहिँ हामीले हाम्रा जस्तै, मैले सकेँ अब सकिहालेँ, हाम्रा जस्तै हामीले जुन व्यवस्था अङ्गीकार गरेका छौँ, हामीले अङ्गीकार गरेको जस्तै कन्ट्रीहरूमा यही व्यवस्थामा यङ इनर्जेटिकहरूले चाहिँ मुलुक हाँकिराखेका छन्। हाम्रोमा चाहिँ सबै रिटायर भइरहेको मान्छेले मात्रै बस्नुपर्छ भन्ने के गर्ने? त्यसले गर्दाखेरि यङ इनर्जिक र क्यापासिटी भएको मान्छेलाई राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा लाने किसिमको प्रणाली हामीले ल्याउनु पर्यो। त्यो अर्को एउटा चाहिँ हुनुपर्छ। अर्को भनेको चाहिँ यो संसद चाहिँ सबैलाई एकाउन्टेबल बनाउने थलो हुनुपर्नेमा सबभन्दा कमजोर भयो भन्ने कुरा अगाडि आइसकेको छ। त्यसको लागि चाहिँ मैले 3टा कुराहरू चाहिँ सुधार होस् भन्ने मेरो लागेको कुराहरू। एउटा भनेको चाहिँ अहिलेको इलेक्टेड मेम्बरहरूको बाध्यता कि नेतामुखी हुनु पर्यो कि दातामुखी हुनु पर्यो। यति महँगो चुनाव छ, होइन? कि चाहिँ मतदातामुखी हुनु पर्यो। उसका जे जस्ती कुराहरू पनि उहाँहरूले पुरा गरिदिनुपर्छ, नभए आगो बालिहाल्छ मतदाताले। त्यसैले यी कुराहरूबाट चाहिँ डिस्कनेक्ट गर्ने खालको सिस्टम हामीले लिएर आउनु पर्यो। इलेक्ट्रोल सिस्टममा रिभिजिट नगरिकन हुँदैन भन्छु म। दोस्रो चाहिँ यो अहिले यो संसद कमजोर भएका सांसदज्यू कमजोर भएको के हो भनेदेखि नेतालाई खुसी पार्नु पर्यो मन्त्री हुन कि अरू फाइदाको पद लिनको निमित्त मन्त्री संसदबाट नबनाऊ भन्छु म। किनभनेदेखि अनि त्यो संसद बलियो हुन्छ, कसैको आशमा पर्दैन जस्तो लाग्छ मलाई। अर्को, संसदलाई बलियो पार्ने हो भने संसदलाई दलको हुइपभन्दा बाहिर राख्नुपर्छ। यो दलले चाहिँ जहिले पनि न्याक्ने हिसाबले चाहिँ नगरौँ। यिनै कुराहरू मैले के राखेँ, मैले अलिकति समय बढ्ताले यो त्यसको लागि म क्षमा चाहन्छु। यो मौका दिनुभयो।